नमस्कार साथीहरु, एकचोटी फेरि स्वागत छ तपाईलाई हाम्रो च्यानल टेक इन नेपालमा। साथीहरु, सबभन्दा पहिला तपाई यो भिडियो हेरेर आइहाल्नुस्। साथीहरु, यस्तो प्रकारको भिडियो बनाउनको लागि तपाईहरु धेरै दिनदेखि मलाई कमेन्ट गर्नु भइरहेको थियो र मनिर डाइरेक्ट मेसेज पनि गर्नु भइरहेको थियो। त्यसैले आज म तपाईहरुको लागि यही टपिकमा भिडियो लिएर आएको छु। अनि यस्तो प्रकारको भिडियो बनाउनको लागि तपाईहरु निर कुनै एउटा कलरको कुनै पनि कपडा हुनुपर्छ अथवा तपाईको देवालले कुनै एक कलरको होला भने त्यो देवालमा पनि तपाई यस्तो एक्टिङ गर्न सक्नुहुनेछ र तपाईहरु त्यो देवाल अथवा पर्दाको सहाराले यस्तो प्रकारले एक्टिङ गरेर भिडियो सुट गर्नु होला। कस्तो प्रकारले ल हेर्नुस् साथीहरु, तपाईहरु मेरो डिस्क्रिप्सनबाट त्यो ट्रेनको VFX भिडियो डाउनलोड गरिलिनु होला अनि त्यही भिडियोमा त्यो म्युजिक छ, तपाई त्यो म्युजिक अनुसारले डान्स गर्नु होला अथवा म जस्तो नै अन्दाजी नै यस्तो एक्टिङ गरेर भिडियो सुट गर्नु होला। अनि अब हामी जान्छौं एडिटिङतिर र एडिटिङतिर जानु भन्दा पनि पहिला तपाईहरुलाई म एउटा कुरा भन्न चाहन्छु। तपाईहरु सबभन्दा पहिला त्यो ट्रेनको त्यो म VFX भिडियो दिएको छु डिस्क्रिप्सनमा, तपाईहरु त्यसलाई डाउनलोड गरिलिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरी भिडियोलाई पनि एउटा लाइक गरिदिनु होला। ल साथीहरु, अब लागौ एडिटिङतिर। साथीहरु, त्यस्तो प्रकारको भिडियो एडिटिङ गर्नको लागि हामीहरुलाई एउटै एपको आवश्यकता पर्छ जसको नाम छ kinemaster। मेरोमा अलरेडी इन्स्टल छ र तपाईहरु इन्स्टल गरिलिनु होला। अनि म अब यसलाई ओपन गर्न गए। kinemaster एप ओपन भएपछि तपाईहरु निर केही यस्तो इन्टरफेस खुलेर आउँछ। त्यसपछि सिम्पली तपाई यो क्रिएट न्यू अप्सनमा ट्याप गर्नुहोस् अनि त्यसपछि यो 9:16 रेशियो सिलेक्ट गर्नुहोस् अनि त्यसपछि यता नेक्स्ट गरिलिनुस्। अनि त्यसपछि तपाईले मेरो डिस्क्रिप्सनमा गएर त्यो भिडियो डाउनलोड गरिलिनु होला। म डिस्क्रिप्सनमा दिइहालेछु र मेरो यता यो क्यामेरा फोल्डरमा रहेछ। म यो डाउनलोड गरे ट्रेन वाला भिडियो अनि हेर्नुस् यो भिडियो रहेछ। अनि म यो भिडियो सिलेक्ट गरे अनि सिलेक्ट गरेपछि यता म प्लस गरिहाले अनि हेर्नुस् यो यता आइहाल्छ। त्यसपछि के गर्नु होला, यो कटिसमा टिक खान्दिनु होला अनि फेरि काटिदिनुस्। अब हेर्नुस् यही हाम्रो भिडियो रहेछ। अनि अब तपाई जुन एक्टिङ गरेर भिडियो सुट गर्नुभयो अब त्यो सिलेक्ट गर्नु र त्यो सिलेक्ट गर्नको लागि तपाई सिम्पली यो लेयरमा जानुस्, त्यसपछि मिडियामा जानुस् अनि तपाईले जुन डान्स गरेर भिडियो सुट गर्नु भएको छ अब त्यो सिलेक्ट गरिहाल्नुस्। अनि मेरो यो ओपन क्यामेरा फोल्डरमा रहेछ अनि ओपन क्यामेरा फोल्डरमा गए अनि मेरो यो भिडियो रहेछ अनि म आफ्नो यो भिडियो सिलेक्ट गरे। हेर्नुस् यो छ अनि यो भिडियो सिलेक्ट गरे अनि यो उठाएर यता राख्नु होला। हेर्नुस् यता लगेर राख्नु होला एकदम अगाडि। अनि त्यसपछि सबभन्दा पहिला तपाई के गर्नु होला, यसमाको फाल्तु पार्ट कट सट गरिलिनु होला। हेर्नुस् अनि म यता हेर्नुस् कट सट गरिरहेको छु, चलाएर हेर्छु पहिला। हो हेर्नुस् यतादेखि डान्स गरिरहेको छु म त म हैन यतिसम्म ठिक छ। अब यसमा ट्याप गर्नुस् अनि यो कैँचीमा जानुस् अनि यो साइडको फाल्तु पार्ट छ यति हेर्नुस् यतादेखि यतासम्मको फाल्तु पार्ट छ त्यो ट्रिम टु लेफ्ट गरिदियो अनि यो कट भइहाल्छ। अनि अब हेर्नुस् यता तपाईलाई के गर्नु छ त्यो पहिला हेर्नुस्। अब तपाईलाई सबभन्दा पहिला यो चलाएर हेर्नु छ। हेर्नुस् हेर्नुस् एक्ज्याक्ट मिलिहाल्यो नि त। तपाईहरु यस्तै मिलाएर यो भिडियोलाई राख्नु होला। त्यसपछि के गर्नु होला, अब हेर्नुस् अब तपाईहरु सिम्पली यो भिडियोमा ट्याप गर्नुस् अनि त्यसपछि यो क्रोपिङ वाला अप्सन यता जानुस्। हेर्नुस् यता क्रोपिङ वाला अप्सन छ। हेर्नुस् योमा जानुस् अनि यसलाई क्रोप गरिदिनुस् पहिला यसरी। हेर्नुस् हेर्नुस् यो फाल्तु पार्ट पुरै कटसट गरिदिनुस्। हेर्नुस् यता यसरी हैन, तपाईहरु पनि कट गरिलिनु होला। अनि अब हेर्नुस् अब तपाईहरु के गर्नुस्, यो भिडियोमा ट्याप गर्नुस् अनि त्यसपछि यता हेर्नुस् क्रोमा कीको अप्सन हेर्न सक्नुहुनेछ। यो क्रोमा कीमा ट्याप गर्नुस् अनि यसलाई इनेबल गरिदिनुस् अनि त्यसपछि यो मिलाइहाल्नुस् आफ्नो हिसाबले। अनि हेर्नुस् यतिमा मेरो म्याच गरिहाल्यो। तपाईहरु पनि आफ्नो हिसाबले मिलाउनु होला। माथिको 28 अनि तलको 63 मा मेरो म्याच गरिहाल्यो। तपाईहरुलाई अब कतिमा म्याच गर्छ त्यो आफ्नो हिसाबले मिलाउनु होला। त्यसपछि यता टिक खान्दिनु होला माथिमा। अनि अब के गर्नु होला, तपाई हेर्नुस् यो उल्टो छ, मेरो उल्टो छ नि, यता उठाएर म पहिला राख्छु। अनि यो उल्टो छ त म के गर्छु, यसमा ट्याप गर्छु यो भिडियोमा अनि हेर्नुस् यो तल आउँछु म यता। हेर्नुस् रोटेट एन्ड मिररिङको अप्सनमा जान्छु अनि हेर्नुस् म यो साइड घुमेछु नि त म यो साइड घुमाइदिन्छु। सिम्पली म यसमा ट्याप गरिदिन्छु। हेर्नुस् योमा ट्याप गरे त यो साइड भइहाल्यो नि। अनि अब के गर्छु म, हेर्नुस् यसलाई सिम्पली यता टिक खान्दिनु होला यसरी। हेर्नुस् अनि यता हेर्नुस् यो फाल्तु पार्ट आइहाल्यो नि त म अब पहिला यसलाई अलि क्रोप गरिहाल्छु। फेरि यो क्रोपिङमा गए अनि अलिकति क्रोप गरिहाल्छु यसरी। हेर्नुस् यतिसम्म ठिक छ। कालो कालो अलि मेरो सुटिङमा मिस्टेक भएछ, तपाईहरु राम्ररीसित सुटिङ गर्नु होला। यो कालो आइहाल्यो मेरोमा अलि, यो साइड हेर्न सक्नुहुनेछ कालो कालो आइहालेछ। त्यसपछि यो अलिकति अगाडि गरिलियो म, यस त्यसपछि यता टिक हान्दियो।
अनि त्यसपछि यसलाई उठाएर अनि यो कालो जुन आइहालेछ अलिअलि त्यो काँधमा साइडमा गरिदिनुहुन्छ भने राम्रो रहन्छ, लाग्दैन। तपाईहरुमा पनि यदि मिस्टेक हुन्छ भने मात्रै गर्नुहोला, यदि हुँदैन भने तपाई आफ्नो हिसाबले मिलाएर राख्नुहोला। ल अब म चलाएर हेर्छु आफ्नो भिडियो कस्तो लाग्छ हेर्नुस्। अनि अलिकति मेरो यता मिस्टेक जस्तो छ, त्यसैले अलि ठुलो गरिहाल्छु भने यो म्याच गरिहाल्छ। यो पछाडीमा यो कालो कालो आइहाल्छ कपडा हैन, यसलाई यसरी मिलाएर राख्दिन्छु म। यस, अब हेर्नुस्, अब सुरुदेखि हेर्नुभयो। अनि तपाईहरुले पनि यसरी बनाउन सक्नुहुनेछ। मलाई विश्वास छ तपाईलाई आजको यो सानो भिडियो राम्रो लागेको होला। यदि भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला। अनि यता हेर्नुस्, सेभिङको अप्सन यता रहेछ, योमा ट्याप गर्नुस् अनि यो यतिमा राखेर तपाईलाई जतिमा मन लाग्छ अनि त्यसपछि यता सेभ गरिलिनु होला अनि यो तपाईको मोबाइलमा सेभ भइहाल्छ। ल साथीहरु, आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भन्नु होला। अनि भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। धन्यवाद। जय नेपाल।